मङ्गलं कौसलेन्द्राय महनीय गुणाढ्ये चक्रवर्ती तनुजाय सार्वभौमाय मङ्गलम् वेदवेदान्तविद्याय मेघश्यामलमूर्तये पुंसां मोहनरूपाय पुण्यश्लोकाय मङ्गलम्। अब प्रभु त्यसपछि होचो अग्लो जलसहितको र जलविहीन जमिनको ज्ञान भएका छाउनी लगायत बनाउन सिपालु बाटो रक्षा सहित आफ्नो कार्यमा सधैँ सावधान रहने शूरवीर, जमिन खन्ने, सुरुङ बनाउने, नदी तर्नका लागि तत्कालै साधन तयार गर्ने, जलको प्रवाह रोक्ने कारिगर, कपडा बुन्ने जुलाहा, रथ र यन्त्र सहित बनाउने पुरुष, सिकर्मी, बाटोका रक्षक, रुख काट्ने मान्छे, भान्से, चुना लगाउने सहितका पुरुषहरू त्यहाँबाट हिँडे। त्यस समय बाटो बनाउनका लागि ज्यादै ठूलो जनसमुदाय हर्षित हुँदै वनतिर लागे। अब त्यो बाटो बनाउन धेरै सिपालु कारिगरहरू आफ्नो दलसहित अनेकौं प्रकारका औजार लिएर गाडी हिँडे। तिनीहरू लहरा, झाडी, ठुटा रुख र ढुङ्गा हटाएर अनेकौं प्रकारका रुख काटेर बाटो बनाउन थाले। जहाँ रुख थिएनन् त्यहाँ केही मनुष्यले रुखको बिरुवा रोपे भने कुनै कारिगरले बन्चरो, खन्ती, हँसियाले कतै कतै रुख र घाँसहरू काटेर बाटो सफा बनाउन थाले। अब प्रभु केही बलिया मनुष्यहरूले जरा धेरै तलसम्म गएका कुस, काँस लगायतका हातले उखेलेर फ्याँक्दछन्। तिनीहरूले जतासुकैको होचो अग्लो जमिन खनेर मिलाउँथे भने कसैले ठूला ठूला खाडल पुर्ने काम गर्थे। तिनीहरूले जहाँ पुल बनाउन योग्य पानी देखे त्यहाँ पुल बनाइदिए। यसै गरी पानी बग्ने बाटो बनाउन उचित देखे त्यहाँ बाँध बाँधे। यसरी उनीहरूले अनेकौं ठाउँमा आवश्यकता अनुसारको काम गरे। यसरी नै उनीहरूले जलविहीन ठाउँहरूमा अनेकौं प्रकारका ज्यादै राम्रा कुवा, पोखरी लगायतका बाटो बनाए। यसरी सेनाको त्यो बाटो देवताहरूको बाटोभन्दा धेरै शोभायमान देखिन थाल्यो। त्यहाँको भुइँमा चुना र कङ्क्रिट राखेर त्यहाँ त्यसलाई थिचेर पक्का बनाइदिएका थिए भने त्यसको दुवै किनारमा फूलका बिरुवा लगाइदिएका थिए। त्यहाँ रुखहरूमा मदले उन्मत्त भएका पक्षीहरू चिरबिर गरिरहेका थिए। त्यहाँको समग्र बाटो अब यसरी के भयो त भने चन्दन मिसाएको जल छर्किएको थियो भने बाटाको दुवैतिर अनेकौं प्रकारका फूलले सजाइएको थियो। यसरी बाटो बनेपछि जहाँ जहाँ छाउनी बनाउन भनिएको थियो त्यहाँ भरतको आज्ञा अनुसार छाउनी बनाइदिए। यसै गरी बाटामा बनाएका छाउनी इन्द्रको नगर जस्तै शोभायमान भएका थिए। तिनीहरूका चारैतिर खाडल खनिएको थियो। त्यो अनेकौं प्रकारका रुख र वनहरूले सुशोभित शीतल जलले परिपूर्ण भएका र ठूला ठूला माछा पनि भएका गंगाको किनारमा बनाएको ज्यादै रमाइलो राजमार्ग धेरै शोभा सम्पन्न देखिन्थ्यो। यता अयोध्यामा त्यो उन्नतिको संकेत गर्ने रात्रिको थोरै मात्र भाग बाँकी रहेको देखेर प्रार्थना कलामा, स्तुति कलामा ज्यादै ज्यादै सिपालु, सूत र माघधहरूले मंगलमय प्रार्थनाहरूद्वारा भरतको प्रार्थना गर्न थाले। अब प्रभु त्यो रात्रिको अन्तिम प्रहर समाप्त हुन लागेको जानकारी दिने दमाहा बज्न थाले भने बाजा बजाउनेहरूले शङ्ख तथा अनेकौं अन्य प्रकारका बाजाहरू बजाए। ती बाजाहरूको ठूलो आवाज समग्र आकाशलाई व्याप्त गर्दै गुन्जिन थालेको सुनेपछि ज्यादै शोकाकुल भएका भरतलाई फेरि शोकरूपी अग्निको आँचले सेक्न थाल्यो। अब ती बाजाहरूको ध्वनिले भरतको निद्रा खुलेकाले उनले उठेर म राजा होइन भन्दै ती बाजाहरू नबजाउने आज्ञा दिएपछि शत्रुघ्नसँग अब भरतले भन्नुहुन्छ, कैकेयीले यो जगतको धेरै ठूलो अपकार गरिन्, धेरै ठूलो निन्दा गरिन्, अपमान गरिन्। हे भाइ राजा दशरथ, मलाई धेरै ठूलो दुःखको भारी बोकाएर स्वर्गलोकतर्फ जानुभयो। आज ती राजा दशरथकी राज्य लक्ष्मी पानीमा भएको बिना माझीको डुङ्गा जस्तै भएर यताउति लर्खराइरहेकी छन्। जो हामी सबैका सर्वोत्कृष्ट स्वामी र रक्षक थिए, ती रामलाई पनि मेरी माताले धर्मलाई तिलाञ्जली दिँदै वनवासमा पठाइदिए। त्यसै समयमा भरतले यसरी अर्धमूर्छित भएर विलाप गरिरहेको देखेर राजमहलमा स्थित भएका सबै स्त्रीहरू ज्यादै दुखी हुँदै टाँको छोडेर रुन थाले। जुन समयमा भरत यस प्रकारले विलाप गरिरहेका थिए त्यही समयमा वशिष्ठ राजा दशरथको सभाभवनमा पसे। त्यो सभाभवनको धेरै जसो भाग सुनले बनेको थियो भने त्यसका खाँबा सुनकै थिए।
त्यो धेरै रमाइलो सभा देवताहरूको सुधर्मा सभा जस्तै शोभायमान देखिन्थ्यो भने वेदका ज्ञाता वशिष्ठ आदि आफ्ना शिष्यसहित त्यो सभामा आएर स्वस्तिकको आकारले ढाकिएको सुनबाट बनेको आसनमा निवास गरी बसे। यसरी आफूले आसन ग्रहण गरिसकेपछि उनले दूतहरूलाई आज्ञा दिँदै भन्दछन्, तिमीहरूले शान्त हुँदै गएर ब्राह्मण, क्षत्रिय, योद्धा, मन्त्री र सेनापतिहरूलाई तत्कालै बोलाओ। यसै गरी अन्य राजकुमार सहित भरत, शत्रुघ्नलाई, मन्त्री युधाजित, सुमन्त्रलाई तथा अन्य अरू जति पनि हितैषी व्यक्तिहरू रहेका छन् तिनीहरू सबैलाई तत्कालै बोलाओ। मैले उनीहरूसँग धेरै जरुरी विषयमा छलफल गर्नु छ। त्यसपछि घोडा, हात्ती र रथहरूमा सवार भएर आउने मनुष्यहरूको ज्यादै ठुलो कोकोहोलो आरम्भ भयो। यसपछि त्यहाँ भेला भएका सबैले आउने बित्तिकै राजा दशरथलाई जस्तै गरी भरतको अभिनन्दन गरे। त्यो होइल माछा र पानी, हात्ती सम्पन्न, हलचलविहीन जल सम्पन्न तथा मोती र मणि सम्पन्न शङ्ख र बालुवा भएको समुद्रको जलाशय जस्तै देखिने सभा यसभन्दा पहिले राजा दशरथको उपस्थितिले शोभा सम्पन्न भए जस्तै गरी उनका पुत्र भरतबाट पनि सुशोभित भयो। भरतले के गर्नुभयो, उत्तम ग्रह र नक्षत्रहरूले सुशोभित भएको तथा पूर्ण चन्द्रमाले प्रकाशमय भएको रात्रि जस्तै त्यो सभालाई राम्रोसँग निहालेर हेर्नुभयो। त्यसै समयमा त्यो सभा अत्यन्त उत्तम पुरुषहरूले यथार्थ रूपमा भरिएको थियो भने वशिष्ठ सहितका मुनिहरूको उपस्थितिले ज्यादै शोभायमान भइरहेको थियो। त्यसै समयमा आफ्ना आफ्ना लागि उचित प्रकारको आसनमा बसेका पुरुषहरू र उनीहरूका अङ्गमा लगाएको लेपको कान्तिले त्यो सभा धेरै प्रकाशमय भएको थियो। जसरी वर्षाकाल बितेपछि शरद ऋतुको पूर्णिमाको पूर्ण चन्द्रमण्डलले अलङ्कृत भएको राति जस्तो ज्यादै मनमोहक देखिन्छ, त्यस्तै गरेर विद्वानहरूले परिपूर्ण भएको त्यो सभा ज्यादै सुन्दर देखिएको थियो। त्यस समयमा धर्मका ज्ञाता पुरोहित वशिष्ठले राजाका सबै कर्मचारीहरू उपस्थित भएको देखेपछि भरतसँग भने। अब भरतसँग भन्दछन् कर्मचारीहरूले, राजा दशरथ यो धनधान्यले यथार्थ रूपमा परिपूर्ण भएको राज्य हे भरत महाराज हजुरलाई दिएर आफू धर्ममय आचरण गर्दै स्वर्गलोकतर्फ जानुभयो दशरथजी। यसै गरी सत्मय व्यवहार गर्ने रामले पनि सत्पुरुषहरूले पालना गरेर धर्मका विषयमा विचार गर्दै पिताजीको आज्ञालाई सहर्ष हर्षले सहित भएर खुसी भएर स्वीकार गर्नुभयो। बाबु जङ्गल जाऊ भन्दा रामचन्द्रले खुसी भएर स्वीकार गर्नुभयो। यसरी पिता र जेठो दाजुले हजुरलाई यो शत्रुविहीन राज्य दिनुभएको छ। यसकारण हे भरतजी हजुरले आफ्ना मन्त्रीहरूलाई प्रसन्न राख्दै यसको पालना गर्नका लागि तत्कालै आफ्नो राज्याभिषेक गराउनुहोस् महाराज, जसले गर्दा उत्तर, पश्चिम, दक्षिण, पूर्व र मालाबार देशका राजा तथा समुद्रका पानी जहाजबाट व्यापार गर्ने व्यवसायीलाई हजुरले के गर्ने असंख्य रत्न दिनु। यस्ता प्रकारका कुरा सुनेपछि भरतले ज्यादै शोकाकुल हुँदै धर्म पालना गर्ने अभिलाषा लिएर मनमनै रामका शरणमा पर्नुभयो। यसपछि भरतजीले त्यो यथार्थ रूपमा भरिएको सभामा आँसु बगाउँदै विलापपूर्ण स्वरमा भन्नुभयो, आज जसले ब्रह्मचर्यको नियम पालना गर्नुभयो, जो सबै विद्याहरूका ज्ञाता हुनुहुन्छ, जसले सधैँ धर्म सम्पन्न आचरण गर्नुहुन्छ, ती रामचन्द्र भगवान मेरा दाजुको राज्य मैले लिन उचित हुँदैन। राजा दशरथका कुनै पनि पुत्रले आफ्नो जेठो दाजुको राज्य लिन सम्भव नै छैन, त्यो योग्यता नै छैन भनेर भरतले सोच्नुहुन्छ। यसकारण यो राज्य यो र म दुवै रामका हौँ, म पनि रामको, राज्य पनि रामको। यो कुरालाई दृष्टिगत गर्दै हजुरले यो सभामा धर्मसङ्गत कुरा गर्न उचित हुन्छ। ती धर्मात्मा राम मभन्दा उमेरमा जेठा र गुणहरूमा पनि उत्तम हुनुहुन्छ। उहाँ राजा दिलीप अनि नहुस जस्तै तेजस्वी भएको हुनाले अब उहाँले राजा दशरथले जस्तै गरी यो राज्यको पालना गर्नुहुनेछ। यो संसारमा नीच पुरुषले मात्र पापमय आचरण गर्छ तथा जसले नीच आचरण गर्छ त्यो मनुष्य निश्चित रूपमा नरक पर्छ। यदि मैले रामको राज्य लिएर पाप गरेँ भने म संसारमा इक्ष्वाकु कुलको कलङ्क हुनेछु। मेरी माताले जुन पाप गर्नुभएको छ
त्यसलाई म कहिल्यै उचित मान्दिन, ठिक मान्दिन। यसकारण म यहाँ बसेर पनि कठिन वनमा बस्ने रामलाई हात जोडेर प्रणाम गर्दछु भन्दै भरतजीले आफ्ना दाजु रामलाई सम्झिनुहुन्छ। मनुष्यहरूमा अत्यन्तै सर्वोत्कृष्ट राम नै यो राज्यका राजा हुनुभएको हुनाले म रामको पछि पछि जान्छु, किनकि उहाँ तीनवटै लोकको राजा हुनका निम्ति योग्य हुनुहुन्छ। भरतका यस्ता प्रकारका कुरा सुनेपछि सबै प्रकारका सभासदहरू भगवान रामचन्द्रमा चित्त लगाउँदै हर्षका आँसुहरू बगाउन थाले। त्यसपछि भरतले फेरि भन्नुभयो, यदि मैले रामलाई वनबाट फर्काउन सकिन भने म पनि रामको सेवा गरेर लक्ष्मण जस्तै त्यही वनमा बस्नेछु। म तिमीहरू सबै सभासदका अगाडि रामलाई जसरी भए पनि फर्काएर ल्याउने उपाय गर्छु। मैले बाटो बनाउने कार्यमा ज्यादै सिपालु, तलब लिने र नलिने सबै कार्यकर्ताहरूलाई यसभन्दा पहिले यहाँबाट पठाइसकेको छु। यसकारण अब मैले रामको नजिकमा जानु ठिक हुन्छ। त्यो सभामा यस्ता प्रकारका कुरा गरिसकेपछि भरतले आफ्ना नजिकमा बसेका सुमन्त्रसँग भन्नुभयो, हे सुमन्त्र, तिमीले यहाँबाट तत्कालै गएर सबैलाई मेरो आज्ञा अनुसार वनमा जाने आदेश सुनाइदिएर सेनालाई पनि तत्कालै यहाँ आउने सन्देश पठाइदेऊ। भरतजीका यस्ता कुरा सुनेपछि सुमन्त्रले ज्यादै हर्षित हुँदै सबैलाई राजाको आज्ञा सुनाइदिए अथवा भरतजीको आज्ञालाई के गरी सुनाइदिए। रामलाई यहाँ ल्याउनका लागि भरत जीवनमा जाँदै हुनुहुन्छ र अब उहाँसँगै जान सेनालाई सन्देश प्राप्त भयो भन्ने सुनेर अब सबै प्रकारका प्रजा र सेनापतिहरू हर्षित भए। लौ अब फेरि रामचन्द्रको आगमन हुने भो भनेर सबै खुसी भए। त्यसपछि यसरी हिँड्ने समाचार पाएका सैनिकहरूका स्त्रीहरूले धेरै खुसी हुँदै आफ्ना आफ्ना पतिलाई छिटो तयार हुन अभिप्रेरित गर्न थाले। यसै गरी सेनापतिहरूले घोडा, गोरुगाडा तथा मनको जस्तै गति भएका रथसहित सबै सेनालाई स्त्री सहित हिँड्न तत्कालै तयार हुने आज्ञा दिए। यसरी सेना हिँड्न तयार भएको देखेपछि भरतले आफ्ना गुरुको नजिकमा उभिएर सुमन्त्रसँग भन्नुभयो, तिमीले मेरो रथ तत्कालै तयार गरेर ल्याऊ सुमन्त्र। भरतको आज्ञा स्वीकार गर्दै सुमन्त्रले हर्षित हुँदै खुसी हुँदै गएर उत्तम घोडाहरू, नारी र रथ ल्याए। त्यसपछि भरतले वनमा गएका आफ्नो दाजु रामलाई फर्काउने अभिलाषा लिएर हिँड्न लागेको समयमा भन्नुहुन्छ, भरतजीले तिमीले तत्कालै सेनापतिको नजिकमा गएर सेना भोलि हिँड्न तयारी अवस्थामा रहने व्यवस्था मिलाऊ, किनभने म समग्र जगतको कल्याण गर्ने अभिलाषा लिएर ती वनमा जानुभएका मेरा दाजु रामलाई प्रसन्न बनाएर यहाँ ल्याउन चाहन्छु। भरतजीको यस्ता प्रकारको आज्ञा पाएका सुमन्त्रले आफ्नो इच्छा परिपूर्ण भएको सम्झिँदै सबै मुख्य व्यक्ति, सेनापति र सूर्यदयहरूलाई भरतको आज्ञा सुनाइदिए। त्यसपछि ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र आफ्नो आफ्नो रथ तयार गर्न थाले। त्यसको भोलिपल्ट बिहान उठेर रामको दर्शन गर्ने अभिलाषा लिएका भरतजी उत्तम सर्वोत्तम प्रकारको सुन्दर रथमा सवार भएर तत्कालै त्यहाँबाट हिँड्नुभयो। उहाँको अगाडि अगाडि मन्त्री र पुरोहित रथमा सवार भएर हिँडिरहेका थिए भने ती रथ सूर्यको रथ जस्तै तेजस्वी रथहरू देखिन्थे। यसरी हिँड्दाका अवस्थामा भरतको पछाडि पछाडि विधिपूर्वक सजाइएका 9000 हात्ती हिँडिरहेका थिए भने घोडामा सवार भएका 1,00,000 सैनिकले उनलाई पछ्याइरहेका थिए। यसै गरेर कैकेयी, सुमित्रा र कौशल्या पनि रामलाई फर्काएर ल्याउने त्यो यात्राबाट ज्यादै खुसी हुँदै तेजस्वी रथमा सवार भएर हिँडे। ब्राह्मणहरू पनि ज्यादै हर्षित हुँदै लक्ष्मण सहित रामको दर्शन गर्ने अभिलाषा लिएर अनेकौं कुरा गर्दै हिँडिरहेका थिए। उनीहरू आपसमा कुराकानी गर्ने सिलसिलामा भनिरहेका थिए, हामीले रामलाई कहिले देख्छौं होला, जसरी सूर्यले उदाउने बित्तिकै संसारको अन्धकार हटाइदिन्छ, त्यसै गरी रामलाई देख्ने बित्तिकै हाम्रा सबै चिन्ता यथार्थ रूपमा हराउँछन्। त्यस समयमा अयोध्याका बासिन्दा यस्ता प्रकारका कुरा गर्दै एक अर्कालाई अङ्कमाल गर्दै अब रामलाई भेट्न पाइन्छ भनेर खुसियाली मनाउँदै हिँडिरहेका थिए। त्यो नगरमा भएका सम्मानित पुरुष, त्यो नगरमा भएका सम्मानित व्यक्तिहरू, पुरुषहरू, व्यापारी र कल्याणदायक विचार भएका प्रजाहरू पनि
अत्यन्त ज्यादै खुसी हुँदै रामलाई भेट्ने इच्छाले के गरे अयोध्याबाट त्यहाँबाट रथमा चढेर आफ्ना आफ्ना विभिन्न प्रकारका वस्तुहरूमा आरोहण भएर हिँड्न थाले। अब त्यस समयमा अयोध्याका सबै बासिन्दाले भरतजीलाई पछ्याइरहेका थिए। अगाडि अगाडि भरतजी, पछाडि पछाडि अरू बासिन्दाहरू आज रामलाई भेट्न गइरहेका छन्। ती सबैले भेषभूषा ज्यादै सुन्दर लगाएका थिए भने तिनीहरूले शुद्ध वस्त्र लगाएका थिए। सबैले आफ्ना आफ्नो अङ्गमा तावा जस्तै रातो रङको लेप लगाएका थिए तथा उनीहरूले अनेकौं प्रकारका सवारी साधनमा सवार भएर बिस्तारै भरतलाई पछ्याइरहेका थिए। त्यो ज्यादै हर्षित र आनन्दित भएको सेना आफ्नो दाजुलाई वनबाट फर्काएर अयोध्या ल्याउने अभिलाषा लिएर हिँडे भरतको पछाडि पछाडि हिँडिरहेका थिए। यस्ता प्रकारले रथ, पालकी, घोडा र हात्तीहरूमा सवार भएर अत्यन्त धेरै लामो बाटो पार गरेर तिनीहरू सबै श्रृङ्गबेरपुरमा गङ्गाको किनारमा पुगे रामलाई लिनका निम्ति, रामलाई भेट्नका निम्ति। जाने बेला सबैले भन्दछन्, अहो रामचन्द्रलाई कहिले भेट्न पाइएला। त्यहाँ रामका मित्र माझीहरूका राजा गुह ज्यादै सावधानीपूर्वक त्यो देशको रक्षा गर्दै आफ्ना बन्धु बान्धव सहित बसिरहेका थिए। त्यो माझीहरूका राजा गुह, जसले रामचन्द्रलाई जंगल जानुभन्दा पूर्व त्यो यात्रामा एक दिन राम्रोसँग सेवा गरेका थिए, त्यो भरतलाई पछ्याउँदै गएको सेना सखेबाहरूले अलङ्कृत भएको गङ्गाको किनारमा गएर बस्यो। ती गङ्गाको किनारमा पुगेपछि आफ्नो सेना ज्यादै थकित देखेर भरतले आफ्ना मन्त्रीहरूसँग भन्नुभयो, तिमीहरूले मेरा सैनिकहरूलाई उनीहरूको इच्छा अनुसार यहाँ सबैतिर बस्ने व्यवस्था मिलाइदेऊ। आजको रात्रि विश्राम गरेपछि हामी भोलि बिहानै गङ्गाको पारीपट्टि जानेछौँ। यहाँ बस्नुको उद्देश्य के हो भने म गङ्गामा पसेर स्वर्गीय राजाको पारलौकिक कल्याणका लागि जलाञ्जली प्रदान गर्न चाहन्छु, मेरा पिताजीको लागि। उनका यस्ता प्रकारका कुरा गरेपछि सबै मन्त्रीले उनको आज्ञाअनुसार, भरतजीको आज्ञाअनुसार सैनिकहरूलाई उनीहरूको इच्छाअनुसार बस्ने ठाउँमा राखिदिए। ती गङ्गाको किनारमा छाउनी सहितले सुशोभित हुने त्यो सेनालाई बस्ने व्यवस्था मिलाएपछि भरतजी राम फर्किने विषयमा विचार गर्दै त्यो रात्रि त्यहीँ बस्नुभयो। त्यस समयमा निषादका राजा गुहले गङ्गाको किनारमा बसेको भरतको सेना देखेर सबैतिर बसेका आफ्ना बन्धु बान्धवलाई अथवा बन्धु बान्धवहरूलाई भन्दछन्। अब ती निषाद राजा अथवा भनौँ ती गुहले यो देखिएको ज्यादै ठुलो सेनाका विषयमा धेरै चिन्तन गर्दा पनि मैले यसको रहस्य बुझ्न सकिरहेको छैन। यहाँ निश्चय पनि बुद्धि भ्रष्ट भएका भरत आफै आएका हुनुपर्छ, किनकि यो रुखहरूको चिन्ह भएको विशाल ध्वजा उनैको रथमा फरफराइरहेको छ। मेरो अनुभूति अनुसार उनले आफ्ना मन्त्रीहरूको सहयोगमा पहिले हामीलाई पासोमा बाँध्नेछन्, हाम्रो वध गर्नेछन्। रामलाई भेट्न हिँडेका भरतको त्यो सेनाको समूहलाई देखेर निषादका राजा गुहले लौ हामीलाई पो आक्रमण गर्न आए कि भनेर सोच्दछन्। त्यसपछि उनले जसलाई पिताले राज्यबाट निकालिदिए ती रामलाई पनि वध गर्नेछन्। ती रामलाई खेद्दै आइरहेका हुन सक्छन् यिनी। ती कैकेयीका छोरा भरतमा राजा दशरथको सम्पन्न र सुदुर्लभ राज्यलक्ष्मी आफ्नो बनाउने चाहना भएकाले उनी वनमा रामको हत्या गर्नका लागि जान लागेका हुन् पक्कै। तर दशरथका छोरा राम मेरो स्वामी र मित्र भएकाले उनको कल्याणको कामना गर्दै तिमीहरू अस्त्र शस्त्रले सुसज्जित भएर गङ्गाको किनारमा तैनात हुनु है भनेर गुहले के गरे आफ्ना सेनालाई भने, आज रामचन्द्रलाई यिनीहरूले लखेट्न आएका हुन सक्छन्, जाऊ जाऊ तिनीहरूसँग प्रतिवाद गर। यसकारण तिमीहरूले सबै माझी सेनाहरू सहित भएर नदीको रक्षा गर्दै गङ्गाको किनारमा उभिएर डुङ्गामा राखिएको फल र कन्दमूल खाएर आजको राति बिताउनु। हामीसँग 500 डुङ्गा रहेका छन्। तिनीहरूमध्ये प्रत्येक डुङ्गामा माझीका 100 जवान युद्ध सामग्री सहित भएर बस्नु, अथवा भनौँ युद्ध सामग्री सहित, अथवा भनौँ यदि भरतको अब भाव रामप्रति सन्तोषजनक रह्यो भने मात्र उनको यो सेना कुशलतापूर्वक गङ्गाको पारीपट्टि जान सक्नेछ, नत्र पारी जान दिनु हुँदैन। भरतको भाव रामप्रति राम्रो छ कि छैन त्यो चाहिँ बुझ्नु पर्यो। आफ्ना बन्धु बान्धवसँग यस प्रकारका कुरा गरेपछि निषादका राजा गुहले खुदो र मह लगायत उपहार लिएर भरतको नजिकमा गए।
उनी आएको देखेपछि समयअनुसारको कर्तव्यको राम्रो ज्ञान भएका सुमन्त्रले विनम्रतापूर्वक भरतसँग भन्दछन्, भरतजी, यी निषादका राजा वृद्ध गुह आफ्ना हजारौं बन्धु बान्धव सहित यहाँ बस्छन्। यिनी हजुरका दाजुरामका परम मित्र हुन्। यिनलाई दण्डकारण्यको बाटोका विषयमा यथार्थ ज्ञान छ। यसकारण यिनलाई राम र लक्ष्मण बसेको ठाउँको जानकारी हुनुपर्छ। यसकारण भरतजी, हजुरले निषादका राजा गुहलाई भेट्नुहोस्। सुमन्त्रका यस्ता कुरा सुनेपछि भरतले भन्नुभयो, हे सुमन्त्र, तिमीले तत्कालै मैले निषादका राजा गुहलाई भेट्ने व्यवस्था मिलाऊ। यसरी अनुमति पाएर त्यहाँ आएका गुहले ज्यादै विनम्र हुँदै भरतसँग भन्दछन्, यो वन हजुरका लागि घरको नजिकमा रहेको बगैँचा जस्तै हो भरतजी। हजुरले आफू आउने सूचना नदिएर हामीलाई भ्रममा पार्नुभयो। अब गुहले भरतजीसँग भन्दैछन्, हजुरले हामीलाई भ्रममा पार्नुभयो, अर्थात् हामीले हजुरको स्वागतको तयारी गर्ने अवसर पाएनौँ भरतजी। यी निषादहरूका घरबाट अथवा घरलाई आफ्नै सम्झेर यहाँ आनन्दले बस्नुहोस्। आज यो फल र कन्दमूल हजुरलाई उपहार ल्याएको छु। यो निषादहरूले आफै टिपेर ल्याएका हुन्। यिनीहरूमध्ये कुनै पनि फल हरियै छन् भने कोही सुकेका छन्। यिनीहरूसँगै तयार पारिएको फलका गुदी पनि छन्। यी बाहेक वनमा पाइने, जङ्गलमा पाइने अनेकौं प्रकारका पदार्थ पनि छन्। यो सबैलाई हजुरले सहर्ष स्वीकार गर्नुहोस्। यो सेना आजको रात्रि यहीँ बसेर यसले हामीले दिएको भोजन स्वीकार गरोस् भन्ने आशा लिएका छौँ। सेनालाई हामीले भोजन गराउँछौँ। आज हामी अनेकौं प्रकारका वस्तुहरूले हजुरको सेनाको सत्कार गर्नेछौँ तथा भोलि बिहान हजुर आफ्नो सेनासहित यहाँबाट जानु। निषादका राजा गुहका यस्ता प्रकारका अत्यन्त प्रेममय कुरा सुनेपछि भरतले उनीसँग भन्नुभयो, हजुर मेरो जेठो दाजु रामको मित्र हुनुहुन्छ। मेरो यति ठुलो सेनाको सत्कार गर्न चाहनुहुन्छ। हे गुह, हे राजा, हे महाराज, यो हजुरको अभिलाषा ज्यादै ज्यादै प्रशंसा गर्न योग्य छ तथा हजुर त्यो पूर्ण भएको सम्झिनुहोस्। किनकि हजुरको यो सद्भावले मात्रै पनि हामी सबैको यथार्थ रूपमा सत्कार भयो। यस प्रकारका कुरा गरेपछि भरतजीले आफू जाने बाटो हातले देखाउँदै फेरि गुहसँग भन्नुभयो, यी दुईवटा बाटामध्ये कुन चाहिँ बाटो जाँदा भरद्वाज मुनिको आश्रममा पुगिन्छ महाराज? गङ्गाको किनारमा भएको यो ठाउँ धेरै ठुलो भएको अनुभूति हुन्छ। यसलाई पार गरेर अगाडि जान कठिन छ। भरतका यस्ता प्रकारका कुरा सुनेपछि वनमा घुमेर आफ्नो जीवनलाई निर्वाह गर्ने गुहले हात जोडेर भन्दछन्, हजुरसँग यो ठाउँको यथार्थ ज्ञान भएका धेरै माझीहरू जानेछन् भरतजी। यसबाहेक म पनि हजुरसँगै जानेछु। तर हजुरले एउटा कुरा चाहिँ स्पष्ट रूपले मलाई बताउनु पर्यो। हजुरले कतै अनायास रूपमा ठुलो पराक्रम गर्ने रामप्रति कुनै गलत भाव लिएर उहाँ भएको ठाउँमा जान लाग्नु भएको त होइन? यो कुराको उत्तर दिनुहोस्। हजुरले यो विशाल सेना देखेर, हजुरको यो विशाल सेना देखेर, यो धेरै ठुलो सेनाको पंक्ति देखेर मेरो मनमा हजुरप्रति आशंका उत्पन्न भइरहेको छ। गुहका यस्ता कुरा सुनेपछि भरतले ज्यादै सुमधुर वचनमा भन्नुभयो, अहिले सोचे जस्तो, हजुरले सोचेको जस्तो समय कहिल्यै आउने छैन गुह। हे महाराज, हजुर मनको भावलाई बुझेर म ज्यादै दुखी भएँ। हजुरको मनको भावलाई बुझेर हजुरले म प्रति आशंका गर्नु ठिक छैन महाराज। किनकि रामचन्द्र मेरो जेठो दाजु भएको हुनाले म उहाँलाई पिता समान मान्छु। यस समयमा रामचन्द्र वनमा बसिरहनु भएको हुनाले म उहाँलाई फर्काएर अयोध्या लानका लागि उहाँ भएको ठाउँमा जान लागेको हुँ महाराज। म प्रति यस्तो प्रकारको दुर्भावना नराखी बक्सियोस्। भरतजीका यस्ता करुणामय वचनलाई सुनेपछि गुह राजा, जो माझीहरूका भनौँ अथवा निषादहरूका राजाले भन्दछन्, ज्यादै खुसी हुँदै तिमी अथवा यस्ता प्रकारले खुसी हुँदै अब राजाले भन्छन्, हजुर धन्य धन्य हुनुहुन्छ भरतजी, जसले बिना प्रयास आफूलाई प्राप्त भएको राज्य परित्याग गर्न चाहनुहुन्छ। र मैले यो समग्र संसारमा हजुर जस्तो धर्मात्मा अरू कोही देखेको छैन। हजुर ज्यादै कष्टदायक वनमा बसिरहेका रामलाई फर्काएर अयोध्या लान चाहेका हुनाले समग्र लोकमा हजुरको कहिले ननासिने कृति बढेर जानेछ। म अत्यन्त खुसी भएँ। आहा, हजुरको कति सुन्दर भाव भनेर गुहले के गर्दछन्, भरतजीको बारम्बार प्रार्थना गर्दछन्। रामाय रामभद्राय
रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।